छे म्हणून आज दीक्षित वैधानी पशुसारथी प्रहरी जवानोद्वारा शपथ ग्रहण का लागि राष्ट्रिय सलामी अर्पणको कार्यक्रम हुन गइरहेको हुँदा सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा उभिन हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सलामी अर्पण गर्दा अर्पण धन्यवाद। कार्यक्रमको अर्को चरणमा पशुसारथीहरूद्वारा नेपालीहरूको वीरता र इज्जतको प्रतीक खुकुरी, राष्ट्रिय झण्डा, प्रहरी झण्डा तथा विभिन्न पवित्र धार्मिक ग्रन्थहरू स्पर्श गरेर शपथ ग्रहण हुन गइरहेको छ।
अर्को चरणमा प्रहरी नियमावली अनुसार प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनु पर्ने भएकाले शब्द उच्चारण गरी शपथ ग्रहण गराइदिन हुन यस तालिम केन्द्रका श्रीमान समादेशक प्रहरी वरिष्ठ उपरीक्षक गोपाल कुमार भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल राज्यमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीवन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय पक्षपात लोभ माया वा दोष भाव नराखी पालना गर्नेछु भनी म सत्य निष्ठा प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु र देश र जनताको नाममा शपथ लिन्छु। निर्धारित कार्यक्रम अनुसार पुनः राष्ट्रिय सलामी अर्पण गर्ने कार्यक्रम रहेको हुँदा उपस्थित महानुभावहरूलाई आफ्नो स्थानमा उभिदिन हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सलामी अर्पण जय नेपाल। आजको यस दीक्षान्त समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान
प्रहरी नायक महानिरीक्षकज्यू, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, आमन्त्रित क्षेत्रीय स्तरका श्रीमान कार्य प्रमुखज्यूहरू, नेपाल प्रहरी सुदूरपश्चिम क्षेत्रीय श्रीमती समिति अध्यक्षज्यू, श्रीमान महासेनानीज्यू लगायत नेपाली सेनाका वरिष्ठ अधिकारीज्यूहरू, श्रीमान समादेशकज्यू, श्रीमान प्रहरी वरिष्ठ उपरीक्षकज्यू, श्री नेपाल प्रहरी सुदूरपश्चिम क्षेत्रीय श्रीमती सङ्घका कार्यकारी समितिका पदाधिकारीज्यू, श्रीमान निमित्त सहकारीज्यू, पुरानो अदालत राजपुरका श्रीमान भैष्टाज्यू, सम्मानित लोक सेवा आयोगका श्रीमान कार्य प्रमुखज्यू, सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगका श्रीमान कार्य प्रमुखज्यू, आमन्त्रित जिल्ला स्तर कार्यालयका श्रीमान कार्य प्रमुखज्यूहरू, आमन्त्रित राजनीतिक दलका पदाधिकारीज्यूहरू, नेपाल पूर्व प्रहरी सङ्घ डोटी जिल्लाका अध्यक्षज्यूहरू, नेपाल प्रहरीका सिनियर अधिकारीज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न पेसा व्यवसायी सङ्घ सङ्गठनका पदाधिकारीज्यूहरू, उपस्थित भद्र महिला एवं सज्जन वृन्दका साथै नेपाल प्रहरीका जुनियर प्रहरी अधिकृत तथा प्रहरी हवलदार जवान र आज दीक्षित भई जान लाग्नुभएका प्रशिक्षार्थी भाइ बहिनीहरू, समाजमा शान्ति सुरक्षा तथा अमैन चयन कायम गर्नु, अपराधलाई अपराध गर्दै मौका नदिनु, अपराधको सफल अनुसन्धान गर्नुका साथै कानुनको परिपालना गराउनु र संविधान प्रदत्त जनताको मौलिक हक अधिकार तथा मानव अधिकारको संरक्षण गर्नु प्रहरी सङ्गठनको प्रमुख दायित्व रहेको द्वारा स्मरणीय छ। वर्तमान बदलिँदो परिवेशमा सङ्गठनको लक्ष्य हासिल गर्न सङ्गठनले तोकेको कार्य प्रकृतिको अनुसारको योग्य जनशक्ति उत्पादन गर्न सङ्गठनमा कार्यरत प्रहरी कर्मचारीहरूको कार्य सम्पादन क्षमता अभिवृद्धि गराउन प्रहरी कर्मचारीहरूलाई कार्यक्षेत्रमा आफ्नो कर्तव्य पालनको सिलसिलामा आइपर्ने हरेक बाधा अवरोध एवं जटिलताहरूसँग सामना गर्न तथा प्रहरी कर्मचारीलाई कार्यक्षेत्रमा आवश्यक पर्ने व्यावसायिक ज्ञान र सिपहरू प्रदान गर्न एवं वर्तमान राज्य व्यवस्थाको सामाजिक संरचनाले माग गरेको जनमुखी प्रहरी उत्पादन गर्न पेसागत तालिमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यसै उद्देश्यमा खुल्ला प्रतिस्पर्धाबाट प्रहरी जवान पदमा नयाँ नियुक्ति भएका प्रहरी जवानहरूलाई विभागीय नीतिअनुरूप यो आधारभूत तालिम सञ्चालन गरेको बेला श्रद्धेय श्रीमान प्रमुख अतिथिज्यूमा सादर जाहेर गर्न चाहन्छु। प्रहरी सङ्गठनको आधारस्तम्भको रूपमा रहेका प्रहरी जवानहरू योग्य, दक्ष, विवेकशील एवं कुशल हुनु अपरिहार्य हुन्छ। यस तालिमले आज दीक्षित भई जाने प्रहरी जवानहरूलाई समग्र रूपमा साङ्गठनिक लक्ष्य हासिल गर्ने दिशामा आफ्नो उत्तरदायित्व निर्वाहका लागि उचित किसिमको पथ प्रदर्शन गर्नुका साथै देशको बदलिँदो परिस्थिति अनुरूप परीक्षार्थीहरूलाई कार्यक्षेत्रमा आइपर्ने हरेक चुनौतीहरू र विषम परिस्थितिसँग सामना गर्न सक्ने बनाउनुका साथै सैद्धान्तिक एवं व्यावहारिक ज्ञानलाई समय सापेक्ष रूपमा गुणस्तरीय प्रहरी जनशक्ति उत्पादन भएको बेला श्रद्धेय श्रीमान प्रमुख अतिथिज्यूमा जाहेर गर्न चाहन्छु। विभागीय निर्देशनअनुसार मिति 2064 साल जेठ 18 गतेबाट विधिवत रूपमा उद्घाटन भई सञ्चालन भएको यस प्रहरी आधारभूत तालिम 74औं समूहमा कुल जम्मा 421 जना परीक्षार्थीहरूमा यस तालिम केन्द्रमा 332 जना मध्ये 39 जना महिला र 293 जना पुरुष, त्यस्तै प्रश्नस्थल बुढामा 144 जना पुरुष मात्र गरी जम्मा 476 जना परीक्षार्थीहरू तालिममा सफल भएको बेला श्रीमान प्रमुख अतिथिज्यूमा सादर जाहेर गर्न चाहन्छु। साथै 5 जना परीक्षार्थीहरू तालिम अवधि पुरा नगरी बिचमै छोडी गएको बेला समेत श्रीमानमा जाहेर गर्न चाहन्छु। कुल तालिम अवधि 7 महिना अर्थात् 171 कार्यदिन रहेको यस तालिमलाई आन्तरिक तथा व्यावहारिक गरी 2 भागमा विभाजन गरी प्रशिक्षण प्रदान गरिएको थियो। व्यावहारिक तर्फको प्रशिक्षणमा परीक्षार्थीहरूलाई कड़ा शारीरिक परिश्रम गर्न एवं जस्तोसुकै विषम परिस्थितिमा पनि संयमित र सहनशील भई कार्य सम्पादनमा सक्षम बनाउन शारीरिक व्यायाम
कवाज, भालापात, खेलकुद तथा आत्मरक्षा अभ्यास, विभिन्न हात हतियारद्वारा चाँडमारी एवं प्रहरी कारबाही युक्ति र आत्मबल अहिलेको तालिम समेत प्रदान गरिएको थियो। यसै गरी आन्तरिक तर्फको पैसेनका परीक्षार्थीहरूलाई प्रहरी संगठनको सक्रिय सदस्यको हैसियतले पालना गर्नुपर्ने प्रहरी आचरण तथा व्यवहार, प्रहरी जवानले कर्तव्य निर्वाहका क्रममा गर्नुपर्ने प्रहरी कार्य तथा शान्ति सुव्यवस्थासँग सम्बन्धित आधारभूत कुराहरू, अनुशासनका पक्ष, कानुन कायम गर्ने इकाइ, प्रहरीसँग सम्बन्धित विभिन्न ऐन कानुनहरू, अपराध नियन्त्रण एवं अनुसन्धानका प्रक्रियाका विभिन्न पक्षहरू तथा मानव अधिकारका विषयहरूमा समेत प्रशिक्षण प्रदान गरिएको थियो। यस प्रहरी जवान आधारभूत तालिमको पाठ्यक्रम अनुसार आन्तरिक तर्फ 275 पूर्णाङ्क र व्यावहारिक तर्फ 325 पूर्णाङ्क गरी कुल 600 पूर्णाङ्क रहेकोमा चरणगत मूल्याङ्कनको 40% र अन्तिम मूल्याङ्कनको 60% अङ्कभार कायम गरी मूल्याङ्कन प्रक्रिया अपनाइएको थियो। प्रहरी जवान आधारभूत तालिम मूल्याङ्कन मापदण्ड अनुसार 70% भन्दा बढी क श्रेणीमा 55 देखि 69.99% अङ्क ल्याउनलाई ख श्रेणीमा, 45 देखि 54.99% अङ्क ल्याउनलाई ग श्रेणीमा उत्तीर्ण गर्ने व्यवस्था गरिएकोमा परीक्षार्थीहरूको लगनशीलता, मेहनत तथा अनुशासनको समेत मूल्याङ्कन गर्दा यस सुदूर तालिम केन्द्र र प्रशिक्षण स्थल गुडामा समेत तालिमरत जम्मा 476 जना परीक्षार्थीहरूमध्ये क श्रेणीमा 422 जना र ख श्रेणीमा 54 जना गरी सम्पूर्ण परीक्षार्थीहरूले सफलतापूर्वक तालिम सम्पन्न गरेको बेला श्रद्धेय श्रीमान प्रमुख अतिथिमा जाहेर गर्न चाहन्छु। अन्त्यमा आज दीक्षित भइजाने प्रहरी जवानहरूलाई सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएकोमा बधाई दिँदै नेपालको संविधान 2072 तथा प्रचलित कानुनको परिधिभित्र रही आफूले तालिमबाट प्राप्त गरेको ज्ञान, सिप तथा कलालाई आफ्नो कार्यक्षेत्रमा जनमुखी तवरले अत्यन्तै जिम्मेवार तथा उत्तरदायीपूर्ण ढङ्गबाट कुशलतापूर्वक अवलम्बन गरी प्रहरी संगठनले अख्तियार गरेको रणनीतिक दृष्टिकोण परिपूर्ति गर्ने कार्यमा महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने आशाका साथ तपाईँहरूको कार्यक्षेत्रमा पूर्ण सफलताको कामना गर्दै आफ्नो तालिम सम्बन्धी प्रतिवेदन यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउने क्रममा मुख्य अतिथिज्यूबाट उत्कृष्ट परीक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरणको कार्यक्रम रहेको हुँदा श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षकज्यूमा उत्कृष्ट परीक्षार्थीहरूलाई पुरस्कार एवं प्रमाणपत्र वितरण गरी आफ्नो अमूल्य निर्देशन समेत प्रदान गरिदिनु हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरूमा उत्कृष्ट परीक्षार्थीहरूको मनोबल उच्च राख्न तालीले सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम परीक्षार्थी प्रहरी जवान टेकबहादुर कुँवर। सर्वद्वितीय परीक्षार्थी प्रहरी जवान प्रेमराज जोशी। प्रथम परीक्षार्थी प्रहरी जवान टेकबहादुर कार्की।
हेमराज गिरी। प्रशिक्षार्थी प्रहरी जवान वीरेन्द्र बहादुर थापा। अतिरिक्त क्रियाकलाप पर्यटन प्रशिक्षार्थी प्रहरी जवान चन्द्रबहादुर चन्द। सांत्वना पुरस्कार प्रशिक्षार्थी प्रहरी जवान गोमा ब्राह्म। सांत्वना पुरस्कार प्रशिक्षार्थी प्रहरी जवान दिनेश दत्त पन्त। जय नेपाल। यस दीक्षान्त समारोहमा उपस्थित विशिष्ट अतिथि श्रीमान प्रमुख जिल्लाधिकारीज्यू, क्षेत्रीय तथा जिल्ला स्तरीय कार्यालयका कार्य प्रमुखज्यूहरू, विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, नेपाल प्रहरी श्रीमती संघका क्षेत्रीय अध्यक्ष एवं पदाधिकारीज्यूहरू, नेपाली सेनाका महासेनानीज्यू लगायत वरिष्ठ अधिकृतज्यूहरू, तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षकज्यू, सेती अञ्चल प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षकज्यू, पुनरावेदन सरकारी वकिल कार्यालयका निमित्त